नमस्ते, स्वागत छ फेरि पनि तपाईँलाई मेरो ब्लगमा। आज चाहिँ म मराउ घरमा काम सघाउन यहाँ आइरहेको छु। हेर्दै जानुहोस् कस्तो हुन्छ ब्लगहरू, राम्रो भयो भने नराम्रो भयो भने हेरिदिनुहोस् होला, स्किप नगरी। हाम्रो नि आज जोजोले चाहिँ अर्ग्यानिक चोया केलाउनु हुँदैछ है, यहाँ मराउको लागि बान्नु लागि। तुलेन दाजु नै आउनु भएको छ, तर सक्सेस भयो न है चोया। रिजेक्ट लिस्टमा अब अब कुन चाहिँ अर्को मेसिन त केराको दाम छ होला हौ, मलि बाँसकै जाउँ है सर। हामी त अब बाँस ल्याउनु जाँदैछ है साथीभाइ, जाँदैछ। अघिको प्लान सक्सेस भएन हो, जो जो हुनुहुन्छ हामी जान्दछ बाँस ल्याउनु। अब चोया बाँस हेर्दै जानुहोस् अर्को त कस्तो हुन्छ। मल्ली बाँस अर्ग्यानिक, यहाँ तुलेन दाजु नै आउनुहुँदैछ उपर भर्खर आउनु। तुलेन दाजु अर्को माथिको ए यो आउँछ होला। हुन्छ ल हेर्नुहोस् है तपाईँहरू सबैजनाले, हाम्रो सामेल साथी हो एमाजोनको जङ्गलमा यहीँ एउटा भामपुक बोकेर आफ्नो ब्लक्सको मास्टरले माथिल्लोपट्टिको सानो माथिल्लोपट्टिको अर्ग्यानिक डोरीको लागि यहाँनिर अब बस्तीमा यस्तै चल्छ सानो सानो आगेवाला काट्दै थियो अघि देखाएकै, त्यसो भने अघि देखाएकै छ नि। हेर्नुहोस् है यस्तै छ, उहिलेको बाजे बोजूले अब यस्तै सिकाएको छ। अब लोकल सामानहरू हामीले युज गर्नु भनेर अब कहाँ बेन्डिङ वायरहरू खोजिरहने होइन। ए हेर्नुहोस् है यो हाम धारा खोल छ, यस्तै छ बाँस घारी। हाम्रो सामेल भाइ एकदमै एनर्जेटिक छ, तपाईँहरूले उहाँको ब्लग्समा यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। भ्युवर्सहरूले पनि अलिक राम्रो राम्रो कमेन्ट्सहरू लेखिदिनुहोस्। यहाँको जो जग्गा चाहिँ फेरि काट्ने ड्युटी। जो जोले काट्नु भएको होला पहिलातिर चोयाहरू, हो नि यता आइपुगेछ है प्रेम। कति बेला आइसौ हौ है, जो ना सुजै पनि छौ, सुजै अघि नै आएको केटा काम हुँदैछ नि। अन्त फेरि अर्कै छ है साथीभाइ, यता हेरिहाल्नुहोस् है चोया काट्नु। अब हाम्रो ड्युटी, अब हाम्रो ड्युटी त यो छ, हेर्दै जानुहोस् साथीभाइ। यस्तो छ त्यसो कतिवटा बनाउनु हुन्छ, आठवटा बनाउनु ठिकै हुन्छ। टेन्टहरू त यता चाहिँ यता हाम्रो त यो त्यही के भन्दाखेरि त यो एग्रोनेट त यहाँ बाँध्नु लागि त्यही उयो गरेको है साथीभाइ, बाँस काटेको ए चोया काटेको साथीभाइ, बाँस पनि काटेको छ। तुलेन दाजु पनि यहाँ तुलेन दाजु काट्नुहुन्छ होला चोया। अब त्यही नि हाम्रो खाना न यता यता यताउता हुँदैछ है साथीभाइ, हेर्दै गर्नुहोस् है। लन्च हुँदैछ, केटाहरूले खाँदैछ साथीहरूले। यहाँ छ कुकिङ यता साथीभाइ हो। अब त हामी सामान ल्याउन जाँदैछौँ है माथि समाज घर साइबुङ समाज, हेर्दै जानुहोस् है भेना। यता हेरिदिनुहोस् न हाम्रो भेना हुनुहुन्छ सुसन नानाको भेना, यता
केटाहरू आउँदैछ यतै एन्टिक हो हाम्रो गाउँको काठको घर देख्नुभयो होला 100 हाउस पनि भन्छ तर तर्साउँदै तर्साउँछ कि तर्साउँदैन मेन्टेनेन्स गर्यो भने त दामी छ हाम्रो गाउँ त्यस्तो चाहिँ नाम चाहिँ सर हेर्नुहोस् बजा मेरो भिडियो देखिहालिस् त हेर्दै जानुहोस् अब पुगेको नि देख्छु तपाईँलाई स्कुटीमा जाँदैछौँ है स्कुटीमा हेर्नुहोस् सामान साइटिङ पनि डर लाग्छ साथीभाइ यस्तो चाहिँ अब त हामी पुग्यौँ सामान चाहिँ यहाँदेखि पनि हिँड्नुपर्छ ओह्रालो हामी त ए समाज घर आइपुग्यो साथीभाइ हो हेर्नुहोस् है ग्यापे भाइ पनि आएछ नि बादल भाइ हिप हप भएको छ है कुन चाहिँ क्लास पुगिस् भाइ मेरो ब्लग हेरेर भयो सब्सक्राइब पनि गरिदिए ल यहाँनिर छ है विवेक साथी कतिवटा भन्यो प्लेट त जोना कतिवटा प्लेट के को लागि त्यो निकाल्यो चाइल्ड बुल निकाल्नु हुँदैछ क्यारेट यस्तै छ साथी हाम्रो समाजको त यस्तो छ है भित्र नयाँ बनिँदैछ तल त्यहाँनिर उयो भन्छ ढुक्यो अन्त अलिक ग्याजेटको जुन छ हो अब बिस्तारै मिल्दै जान्छ म्यानेजमेन्ट भनेपछि एकैचोटि हुँदैन बिस्तारै हुन्छ त हामीले किरात उयसमा राखेको छौँ त्यही बिस्तारै अब तल सारेपछि त यस्तो गजाङ गजाङ हुँदैन हाम्रो युथ आउने जेनेरेसन हामी नै हो अब बिस्तारै अहिले सिक्दै गर् सिक्दैछौँ समाजको नेता उता म्यानेजमेन्ट बिस्तारै राख्यो फुट्छ है प्लेट आर्मी पारा राख्छ भनेर ब्ल्याङ हुन्छ नि क्यारेट मात्रै भन्यो गफ हुँदैछ साहिल दा अर्को ग्रेट निकाले भाइ विवेक साथी त्यो पनि लानुपर्ने हो बु त्यो मसरुम टेन्ट पनि निकाले त्यो पनि लानुपर्छ हुन्छ हजुर भएको बु अब बन्द गरिदिँदा हुन्छ होला है गाडी पनि मैला हुन्छ होला है यसले त है बेन कार्पेटले गाडी त मैला हुन्छ होला है क्यारेटमा टक्का हालेर यसो गर्नुपर्छ है साथीभाइ सिकिराख्नुहोस् है मैला छ भने त एक्टिभ मेम्बरहरू छ प्रियम साथी अघि स्कुटी कुदाउने जेनेरेटर एड गर्ने कि नगर्ने हो केटा आर्मीले गर्छ होला हौ यता इन्डियन आर्मीले गर्छ होला जेनेरेटर बोक्ने भाइ सामानहरू बोक्दै लाग्यौँ अब हामी मेरो पनि सामान छ हो गरौँ बोकिरहेको छु अहिले तपाईँहरूलाई यतिकै भग देखाउन सक्दिनँ किनभने मेरो पनि छ यहाँ सामान बोकिरहेको छु हातमा पुरा गरम छ हो त्यही भएर त अब तपाईँहरूलाई देखाउँदै लान्छु है साथीभाइ दर्शक वृन्द हेर्दै जानुहोस् बिहाको यो ए बिहा अरे मराउको हो साथीभाइ यो त मराउको सामानहरू बोकाइ हुँदैछ पुग्नु आँटे साथीभाइ हामी अब त्यही पुग्यौँ हामी साथीभाइको घर यहाँ टक्कै मराउ घरमा त आइपुग्यौँ जानुपर्छ अब ओह्रालो निस्किँदैछ केटाहरू यहाँ अब
ओडाले जानुपर्छ सामान बोकेर छिटो छिटो निकाल जाऊ न सामान जो न आएन के भाइ कार्पेटहरू उता ग्यापेर पनि बोक्छ होला एउटा त होइन हा बादल एउटा त बोक्ने होइन यसले अघि दिइहाल्यो नि एउटा हल्का हुन्छ जो न होइन हाम्रो त एक नम्बर हजम है गाउँको अन्त हाइलाइटमा आउँछ त हौ एक नम्बर हजम हाम्रो यहाँ विशाल साथी हाम्रो जम्मै गाउँको केटाहरू केस काटिदिने त यहाँ चाहिँ तैँले कहिलेदेखि सिकेको हो यो कति वर्ष भयो दस वर्ष सिकेको दस वर्षदेखि भयो अरे यसले सिकेको है हेरिहाल्नुहोस् है हेप्पी छ अहिले त सुनिल बाबु काटिदिनु हुँदैछ नि सुनिल बाबु बसिरहनु भएको छ सुनिल बाबु काटिदिनु हुँदैछ केस यो त ओभर ट्यालेन्टेड छ है मान्छे त त्यो मेसिन त के गरिस अस्तिको मेसिन नलगाउने अरे तेरो मेसिन पनि छ है तर मेसिनले काट्यो छिटो पलाउँछ जस्तो लाग्छ म है अब त्यही हामी मडौघडा आइपुगेँ साथीभाइ हो हेर्नुहोस् अब त्यही आइपुग्यौँ साथीभाइ हो हामी त्यही हजुर कुनै याद भएन खास गन्तव्य त नि हौ यहाँ मसरुम टेन्ट लगाउनु पर्ने हो आइपुग्यौँ हाम्रो ग्रुप पनि आउँदैछ नि दाजुहरू भेनाहरू आउनुहुँदैछ अब यहाँनिर त हाम्रो मसरुम टेन्टको लागि बाँस पनि रेडी गर्नुभएको रहेछ अब त मसरुम टेन्ट बनाएको पनि देखाउँछु तपाईँहरूलाई हो अब त्यही यहाँनिर हामी मसरुम टेन्ट लगाउन आँटेको छौँ मजाको छ जमिनहरू यताउता दामी छ मैदानमा यस्तो त मसरुम टेन्ट लगाउनु लागि दामी हुन्छ त्यसको लागि चाहिँ यहाँनिर बाँस ल्याइरहेको छौँ हेर्दै जानुहोस् है जे पनि आयो त हामी मसरुम टेन्टको लागि यहाँ दाजुले बाँस रेडी गर्नुहुँदैछ साफसफाइ पनि हुँदैछ मसरुम टेन्टको लागि यहाँनिर बनाउनु स्वच्छ भारत अभियान अब यो जलाउनु पर्छ त्यहाँदेखि सफा बनाएर त भोलि मोमो बनाउने ठाउँ त यहाँनिर है अब त्यही मसरुम टेन्टको लागि हामीले आधी उधी सकिसक्यौँ भन्दा पनि हुन्छ यता गड्डा खानुहुँदैछ मसरुम टेन्टको लागि मसरुम टेन्ट बनाउँदा टुप्पीमा त यस्तो बनाउनु पर्छ है यसो भाइ कप अड्किन्छ अब यो फैलाएर त हुँदैछ काम मसरुम टेन्ट चाहिँ अस्ति राख्दाखेरि त यस्तो डोलो पारेर राखेको थिएछ है खोल्नु साह्रो पऱ्यो जोजो ए यस्तो खालको डोलो पारेको रहेछ अब त्यही राख्दाखेरि त राम्रोसँग राख्नुपर्ने रहेछ है साथीभाइ हेर्नुहोस् है यो खोलेको त झन्डै आधी घन्टा जस्तो भइसक्यो खोल्नु सकेको छैन हामीले जो जोले अलिक पारा ल्याउनुहुन्छ कि होला हेर एउटा त निस्क्यो अब त्यही हाम्रो फाइनल्ली गडाइ हुँदैछ है मसरुम टेन्ट लगाउने टेक्निक सिकिराख्नुहोस् एउटा बाँसमा यसरी लगाउनु पर्छ त्यस्तो चाहिँ यहाँ पक्कै भयो यो कि भएन नै त यो है झम्पल नै वरिपरि एउटा बाँस गाडेर होला कम्ती कम्ती तर बेसी तान्यो भने फाटिहाल्छ अलिक अल्गै भयो नि यहाँ
हाम्रो मसरुम टेन्ट पनि कम्प्लिट भयो है हेर्नुहोस् है यहीँ नाइम भयो है यताउता आज सक्सेसफुल भयो मसरुम टेन्ट है जो छ एक नम्बर एक नम्बर हो नि यहाँ त मधेसीहरूले पनि बनाउँदैन होला है धेरै त है दर्शक बिन आज त हामी कामहरू सक्यौँ अब त घर सबैजना लाग्दैको हामी आजको लागि धन्यवाद थ्याङ्क यू तपाईँहरूलाई हेरिदिनु भएकोमा हेरिदिनुहोस् हजुर